मित्रहरू नमस्कार। के तपाईलाई सम्पत्ति शुद्धिकरणको बारेमा जानकारी छ? वित्तीय कारोबार गर्ने सहकारी संस्थामा काम गर्ने हामी सबैजनाले सम्पत्ति शुद्धिकरणको बारेमा जानकारी राख्नु पर्दछ। सम्पत्ति शुद्धिकरण ऐन कार्यान्वयन नगरेको हुनाले केही सहकारी संस्थाहरूलाई सहकारी विभागले कारबाही सुरु गरिसकेको छ। आजको भिडियोमा हामी सम्पत्ति शुद्धिकरणमा वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूले गर्नै पर्ने कामहरू र सहकारी संस्थाले तयार गर्नुपर्ने शंकास्पद कारोबार प्रतिवेदन र सीमा कारोबार प्रतिवेदनको ढाँचाको बारेमा समेत आज चर्चा गर्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। मित्रहरू, यो च्यानल सहकारी अभियानमा लागेका तपाईँ हामी सबैको साझा च्यानल हो। यस च्यानलमा सहकारी सम्बन्धी विषयवस्तुहरू मात्र प्रस्तुत हुने गर्दछ। त्यसैले यस्तै सहकारी सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू र सहकारी सञ्चालन तथा व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुहरू निरन्तर प्राप्त गर्नको लागि यो च्यानल सब्स्क्राइब गर्नुहुन अनुरोध छ। आउनुहोस् मित्रहरू, अब लागौँ आजको विषयवस्तुतिर। मित्रहरू, कालो धन देशका लागि निकै खतरनाक हुन्छ। यसले पैसाको अपचलन हुन्छ, अर्थतन्त्रमा अस्थिरता र अस्तव्यस्तता ल्याउँछ, व्यापार घाटा बढाउँछ, पुँजी पलायन गराउँछ, नियमन निरीक्षण र सुपरिवेक्षणलाई कमजोर बनाउँछ, अन्ततः सामाजिक मूल्य मान्यता र मानसिकतामा समेत व्यापक विचलन र ह्रास ल्याउन सक्दछ। देशलाई वित्तीय अपराधको क्रीडास्थल बनाउँदछ। मित्रहरू, विकास र वित्तीय अपराध नियन्त्रण एकै सिक्काका दुई पाटा हुन् भन्न सकिन्छ, किनभने एकको अभावमा अर्को सम्भव नभएको विश्वले प्रमाणित गरिसकेको छ। नेपालको अवस्था सम्पत्ति शुद्धिकरण निवारणमा अत्यन्त कमजोर भएका कारण सन् 2010 देखि विश्वको निगरानी सूचीमा समेत परेको थियो। सन् 2014 को मध्यतिर आएर निगरानी सूचीबाट बाहिरिन भने सफल भएको छ, तर नेपालमा जोखिम भने यथावत कायम छ। त्यसैले यसको नियन्त्रण र नियमनको लागि नेपाल सरकारले निम्न कानुनी व्यवस्था गरेको छ। पहिलो, सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण ऐन 2064। त्यसै गरेर ऐन पछाडि 2073 सालमा सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण सम्बन्धी नियमावली 2073 जारी गरेको देखिन्छ। त्यस पछाडि सहकारी विभागले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थाहरूलाई जारी गरेको निर्देशन 2074। यो निर्देशन विभागले 2074 सालमा सहकारी संस्थाहरूलाई कार्यान्वयन गर्नको लागि जारी गरेको हो। त्यसै गरेर चौथो नम्बरमा वित्तीय जानकारी इकाइको शंकास्पद कारोबार प्रतिवेदन सम्बन्धी निर्देशन र पाँचौंमा वित्तीय जानकारी इकाइको सीमा कारोबार सम्बन्धी निर्देशन। यसरी शंकास्पद कारोबार र सीमा कारोबारको विवरण पनि सहकारी संस्थाहरूले सम्बन्धित निकायमा पठाउनु पर्ने हुन्छ। यी माथिका ऐन नियमावली र निर्देशनहरूको पालना गर्ने सिलसिलामा वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूले कार्यान्वयन गर्नै पर्ने कामहरू के छन् त? आउनुहोस् अब बुँदागत रूपमा छलफल गरौँ। पहिलो नम्बर, सहकारी संस्थाले अपराधबाट जोगिन जोखिममा आधारित प्रणाली स्थापना गर्नुपर्ने। सहकारी संस्थालाई माध्यम बनाएर हुने सम्पत्ति शुद्धिकरण लगायतका अपराधिक कार्य हुन नदिनु र यसको उपलब्धिमूलक कार्यान्वयनका लागि जोखिममा आधारित प्रणाली सहकारी संस्थाले अपनाउनु संस्थाको प्रमुख कानुनी दायित्व हो। त्यसै गरेर दोस्रो नम्बरमा सहकारी संस्थाले नीति तथा कार्यविधि बनाई कार्यान्वयन गर्नुपर्ने। वित्तीय सहकारी संस्थाले आफ्नो संस्थाको कारोबार तथा जोखिमका आधारमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी नीति तथा कार्यविधि बनाई लागू गर्नुपर्छ। यस्तो नीति तथा कार्यविधिमा ग्राहकको पहिचान, व्यावसायिक सम्बन्ध, निरन्तर तथा विशेष अनुगमन, कारोबारको सूचना, अभिलेख, उच्च मर्यादा भएका पदाधिकारी वा कर्मचारीको नियुक्ति र व्यवस्थापन सम्बन्धी व्यवस्था हुनु पर्दछ। त्यसैगरी
सम्बन्धित कर्मचारीहरूलाई नियमित तालिम तथा पुनर्ताजगी सम्बन्धी व्यवस्था, आन्तरिक नियन्त्रण, संस्थागत काम कारबाहीहरूको स्वतन्त्र अनुगमन, निरीक्षण, लेखा परीक्षण सम्बन्धी व्यवस्था, शङ्कास्पद कारोबारको पहिचान, जानकारी लगायत ऐन नियम वा निर्देशन बमोजिमको अन्य दायित्व प्रभावकारी रूपमा पुरा गर्ने र सोको मूल्याङ्कन गर्ने सम्बन्धी व्यवस्था सहकारी संस्थाले गर्नुपर्दछ। त्यसै गरेर तेस्रो नम्बरमा कार्यान्वयन अधिकारी अर्थात् कम्प्लायन्स अफिसर तोक्नुपर्ने। वित्तीय कारोबार गर्ने सहकारी संस्थाले यस ऐन बमोजिमको जिम्मेवारी कार्यान्वयन गर्न गराउन व्यवस्थापन तहको एक उच्च अधिकारीलाई कार्यान्वयन अधिकारीको रूपमा नियुक्त गर्नुपर्नेछ। त्यस्तो अधिकारीलाई आफ्नो कार्य सम्पादनको सिलसिलामा संस्थाभित्रको कुनै पनि अभिलेख, हिसाब किताब र लेखा सम्बन्धी कागजातहरू उप पहुँच प्राप्त गर्ने, सम्बन्धित कर्मचारीसँग कुनै सूचना, जानकारी, विवरण वा कागजात माग गर्ने र ऐन नियम, निर्देशन वा नियमनकारी निकायले तोकेका अन्य कार्य गर्न सक्ने अधिकार सुनिश्चित गर्नुपर्नेछ। साथै उल्लेखित कार्यहरू सम्पन्न गर्न गराउन आवश्यक साधन स्रोतको व्यवस्था गर्नु संस्था वा मूलतः संस्थाको सञ्चालक समितिको दायित्वको रूपमा तोकिएको छ। त्यसै गरेर 4 नम्बरमा सहकारी संस्थाले जोखिम मूल्याङ्कन गर्नुपर्छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार वित्तीय कारोबार गर्ने सहकारी संस्थाले संस्थाको आन्तरिक तथा बाह्य वातावरणलाई समेत पहिचान तथा विश्लेषण गरी संस्थागत जोखिम मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तो मूल्याङ्कनबाट जोखिमलाई उच्च, मध्यम र सामान्य जोखिममा वर्गीकरण गरी सुसापेक्ष जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्नुपर्ने र आवश्यकता अनुसार अद्यावधि गर्दै जानुपर्ने व्यवस्था ऐनले गरेको छ। साथै नयाँ वा विद्युतीय प्रविधिमा आधारित उपकरण वा सेवा जारी गर्नु अगावै सोखो जोखिम मूल्याङ्कन गरी देखिएको जोखिमको व्यवस्थापनका पर्याप्त उपाय अपनाउनु पर्ने व्यवस्था ऐनमा रहेको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण अन्तर्गत सहकारी संस्थाले गर्नै पर्ने अर्को 5औं नम्बरको काम भनेको सदस्य पहिचान गर्नु हो। संशोधित ऐनले सहकारी संस्थाको सदस्यलाई वित्तीय संस्थाको व्यावसायिक पार्टनर वा पक्षको रूपमा हेरेको छ। वित्तीय संस्थाले सदस्य पहिचान र सोको सम्पुष्टि भरपर्दो स्रोतबाट स्वतन्त्रपूर्वक गर्नुपर्ने व्यवस्था ऐनमा छ। यसै सिलसिलामा वित्तीय सहकारी संस्थाहरूले सदस्यका कारोबार र व्यावसायिक सम्बन्धको उद्देश्य वा लक्षित प्रकृतिको बारेमा उपयुक्त सूचना तथा जानकारी लिने लगायत कानुनी व्यक्तिको हकमा सोको स्वामित्व तथा नियन्त्रण पद्धतिको बारेमा जानकारी लिनु पर्नेछ। त्यसै गरेर 6औं काममा वास्तविक धनीको पहिचान गर्नुपर्ने हुन्छ। सहकारी संस्थाले सदस्य पहिचान गर्दा सदस्यले गर्ने कारोबारको पछाडि कुनै प्राकृतिक व्यक्ति वास्तविक धनीको रूपमा रहे नरहेको समेत पहिचान गर्नुपर्नेछ। यो कार्य वित्तीय संस्थाको लागि हाल जटिल देखिए तापनि अपराध गर्ने मान्छे सिधै सम्पर्कमा नआउने अर्थात् सिधै संस्थामा नआउने भएकाले सोको पहिचान गर्न प्रणालीको विकास गर्दै जानु आवश्यक छ। मित्रहरू, यी माथिका महत्त्वपूर्ण जानकारीहरूसँगै सहकारी संस्थाले सम्बन्धित निकायमा पठाउनु पर्ने प्रतिवेदनहरू कुन कुन होला भनेर तपाईलाई जिज्ञासा लागेको हुन सक्छ। अब म सहकारीले नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइमा पेश गर्नुपर्ने शङ्कास्पद कारोबार र सीमा कारोबारको प्रतिवेदन ढाँचा यहाँहरूबीच प्रस्तुत गर्दैछु। सबैभन्दा पहिले सीमा कारोबारको विवरण। यो विवरण अर्थात् यो फारम तयार गर्दाखेरि यहाँहरूले सबैभन्दा सिरानमा सहकारी संस्थाको नाम लेख्न सक्नुहुन्छ। त्यसै गरेर सहकारी संस्थाको ठेगाना लेख्न सक्नुहुन्छ। त्यसभन्दा तल सीमा कारोबारको आधारभूत विवरण अर्थात् थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्ट TTR रिपोर्ट पनि भन्छौँ हामीले यसलाई। यो विवरण यहाँले राख्नुहुन्छ। यो विवरणमा सर्वप्रथम क्रम सङ्ख्या यहाँले राख्नुहुन्छ। त्यसै गरेर खातावाला अर्थात् सदस्यको नाम र ठेगाना यहाँले राख्नुपर्ने हुन्छ। त्यसै गरेर कारोबार गरेको कार्यालय अर्थात् शाखा सहकारी संस्थाको कुन सेवा केन्द्रबाट कारोबार गरेको हो सो विवरण यहाँले लेख्नुपर्ने हुन्छ।
त्यसभन्दा पछाडि अर्को कोलममा कारोबार गरेको मिति, कुन मितिमा उक्त सदस्यले कारोबार गरेको हो मिति स्पष्ट रूपमा यहाँले लेख्नुहुन्छ। त्यसभन्दा पछिल्लो कोलममा कारोबारको प्रकार अर्थात् बचत कारोबार हो कि ऋण कारोबार हो कि सेयर खरिद हो त्यो उल्लेख गर्नुहुन्छ। त्यसभन्दा पछिल्लो कोलममा खाताको प्रकार र खाता नम्बर राख्नुहुन्छ। त्यसभन्दा पछिल्लो कोलममा उसले कति कारोबार गरेको हो। तपाईले यो रिपोर्ट बनाउँदाखेरि 10 लाख वा सोभन्दा बढीको कारोबारको रिपोर्ट बनाउनु पर्ने हुनाले उसको कारोबार रकम 10 लाख वा सोभन्दा बढी कारोबार रकम यहाँले लेख्नुपर्ने हुन्छ। त्योभन्दा पछाडि स्रोत, त्यो कारोबारको स्रोत के हो स्रोत उल्लेख गरेर कैफियतमा त्यस कारोबारलाई पुष्टि हुने अरू कुनै कैफियतहरू यहाँले जनाउन सक्नुहुन्छ। यो रिपोर्टको अन्तिममा कर्मचारीको नाम, यहाँको कार्यान्वयन अधिकारीको नाम, पद, सम्पर्क नम्बर, इमेल ठेगाना र सम्बन्धित कर्मचारीले दस्तखत गरेर यो रिपोर्ट नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने हुन्छ। त्यसै गरेर शङ्कास्पद कारोबार प्रतिवेदनको रिपोर्टको ढाँचा पनि म यहाँहरूको बीचमा राख्दैछु। यो रिपोर्टको पनि सुरुमा यहाँहरूले आफ्नो सहकारी संस्थाको नाम र ठेगाना राख्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि शङ्कास्पद कारोबार प्रतिवेदन अर्थात् सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट एसटीआर रिपोर्ट पनि भनिन्छ यसलाई। यो रिपोर्टको फर्म्याट म यहाँ तल हेर्दै जानुहोला। यसको पहिलो नम्बरमा जानकारी प्रदायक संस्था वा कार्यालयको नाम र शाखा यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरेर 2 नम्बरमा सदस्यहरूको विवरण, यसमा अलि डिटेल विवरण छ। कमा सदस्यहरूको नाम, स्थायी ठेगाना, हालको ठेगाना, सेयर सदस्य नम्बर, सदस्य बनेको मिति जस्ता विवरणहरू यहाँले राख्नुपर्ने हुन्छ भने 2 नम्बरमा जन्म मिति, त्यसै गरेर 3 नम्बरमा उक्त व्यक्तिको पेसा, चौथो नम्बरमा उक्त व्यक्तिको राहदानी अर्थात् नागरिकता नम्बर, नागरिकता जारी गरेको मिति, जारी गर्ने निकाय, जारी गरेको स्थान जिल्ला यहाँले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि 5औं नम्बरमा बाबुको नाम, 6औं नम्बरमा आमाको नाम, 7औं नम्बरमा श्रीमान अर्थात् श्रीमतीको नाम, 8औं नम्बरमा बाजेको नाम। यसरी व्यक्तिगत विवरणहरू यहाँले राखिसके पछाडि 9औं नम्बरमा कारोबार विवरण उल्लेख गर्नुपर्ने हुन्छ, जसमा सुरुमा खाता नम्बर यहाँले राख्नुहुन्छ। त्यसै गरेर कुन आर्थिक वर्षमा कारोबार भएको हो आर्थिक वर्ष लेख्नुहुन्छ। त्योभन्दा पछिल्लो कोलममा जम्मा कारोबार सङ्ख्या, उसले कति सङ्ख्यामा कारोबार गरेको छ त्यो उल्लेख गर्नुहुन्छ। त्योभन्दा पछिल्लो कोलममा खातामा जम्मा भएको रकम, उसले कति कारोबार गरेको हो, उसको खातामा कति पैसाको कारोबार छ त्यो लेख्नुहुन्छ। त्यसै गरेर जम्मा कारोबार सङ्ख्या, यो कारोबार भनेको उसको खाताबाट बाहिरिएको रकमको कारोबार हो त्यो उल्लेख गर्नुहुन्छ भने त्योभन्दा पछिल्लो कोलममा खाताबाट बाहिरिएको रकम लेख्नुहुन्छ र अन्तिमको कोलममा खातामा भएको कुल रकम यहाँले उल्लेख गर्नुहुन्छ। त्यसभन्दा पछिल्लो टेबल यहाँहरूले हेर्नुहोला जुन चाहिँ 10 ठुला बचत जम्मा गर्ने सदस्यहरूको विवरण भनेर उल्लेख गरिएको छ। यसमा 10 वटा सबैभन्दा बढी बचत कारोबार गर्ने संस्थाको सदस्यहरूको विवरण यहाँले भर्नुपर्ने हुन्छ, जुन चाहिँ फर्स्टमा क्रम सङ्ख्या राख्नुहुन्छ, त्यसै गरेर सेकेन्ड कोलममा मिति राख्नुहुन्छ, त्यसै गरेर थर्ड कोलममा भौचर र चेक नम्बर राख्नुहुन्छ, चौथो कोलममा बचतकर्ताको नाम, त्यसै गरेर 5औं कोलममा जम्मा रकम र 6औं कोलममा त्यसलाई पुष्टि गर्ने कैफियतहरू यहाँले उल्लेख गर्नुहुन्छ। त्यसै गरेर ख नम्बरमा यहाँले हेर्नुहोला 10 ठुला बचत फिर्ता गर्ने सदस्यहरूको विवरण यसमा राख्नुहुन्छ। यसमा पनि क्रम सङ्ख्या छ, मिति छ, भौचर अर्थात् चेक नम्बर यहाँले राख्नुपर्ने हुन्छ। त्योभन्दा पछिल्लो कोलममा बचत फिर्ता गर्नेको नाम ठेगाना यहाँले राख्नुपर्ने हुन्छ। त्योभन्दा पछिल्लो कोलममा जम्मा रकम र त्यसलाई पुष्टि गर्ने कैफियत। यसरी तपाईले रिपोर्ट बनाइरहँदाखेरि 10औं नम्बरमा संस्थाले शङ्कास्पद कारोबारको नियन्त्रणका लागि कुनै पहल गरेको छ कि छैन भनेर यहाँले उल्लेख गर्नुपर्ने हुन्छ। त्योभन्दा पछाडि संस्थामा यस क्षेत्रको जिम्मेवार व्यक्तिको विवरण राख्नुपर्छ, जहाँ जिम्मेवार व्यक्तिको नाम, पद, सम्पर्क नम्बर,
इमेल र हस्ताक्षर गरी यो रिपोर्ट नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने हुन्छ। यो रिपोर्ट वार्षिक कारोबारको आधारमा जुन सदस्यको 30 लाखको कारोबार नाग्छ, वर्ष दिनभरिमा 30 लाखभन्दा बढी कारोबार गर्ने सदस्यको यो एसटिआर रिपोर्ट बनाएर नेपाल राष्ट्र ब्याङ्क वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने हुन्छ। मित्रहरू, सम्पत्ति शुद्धिकरण अन्तर्गत सहकारी संस्थाले गर्नै पर्ने कामहरू र सम्बन्धित निकायमा पठाउनु पर्ने प्रतिवेदनको ढाँचा समेटिएको आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा सुझाव राखिदिनु हुन अनुरोध छ। यो च्यानल सहकारी अभियानमा लागेका तपाईँ हाम्रो आफ्नै च्यानल हो। यस च्यानलमा प्रसारण हुने सहकारी सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू आगामी दिनमा प्राप्त गर्नको लागि यस भिडियोको तल रहेको रातो रङको सब्स्क्राइब बटनमा थिची नजिकैको घन्टीको बटनमा समेत दबाउन नभुल्नुहोला। यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद। नमस्कार। जय सहकारी।